स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुहोस्, त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटो सिलेक्ट चाहिँ तपाईले 16 वटा फोटो आवश्यकता पर्ने छ है। तपाईहरुलाई चाहिँ 16 वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ है। एड बटनमा क्लिक गर्नको लागि हामीले चाहिँ सरी मैले यहाँनिर क्लिक गरेछु र फेरि यसलाई ओके ल एड बटनमा क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले यसलाई चाहिँ के गर्नेछौँ त एडजस्ट गर्नेछौँ। त्यसको लागि हामी लास्टमा आउनुपर्ने छ है अहिले चाहिँ। अनि वाटरमार्कमा जानुहोस् र डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईँले फेरि स्टार्टिङमा आउनुहोस् अनि त्यसपछि तपाईँले एड अडियोमा जानुपर्ने हुन्छ र एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस्। आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईँले यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ, त्यो कारणले मैले म्युट गरेको। र यदि तपाईले म्युजिक अथवा अडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर तपाईले भिडियो अथवा अडियो डाउनलोड भनेर मैले लिंक राखेको छु, त्यसमा गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गर्दाखेरि कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईले फेसबुक अथवा टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। मैले यसको लिंक चाहिँ टेलिग्राममा पनि राखिदिने छु है। त्यसको लिंक चाहिँ तपाईले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। यति गरिसकेपछि अब चाहिँ हामीले ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.9 राख्नु होला। 1.9 फर्स्ट इमेजको ड्युरेसन चाहिँ 1.9। अनि त्यस्तै गरेर तपाईले सेकेन्ड इमेजलाई चाहिँ 0.4 मा दिनुपर्ने हुन्छ। यसलाई थोरै यसरी जुम गर्नु होला र यसमा क्लिक गर्नुस् र हामीले 0.4 राख्नुपर्ने हुन्छ। र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1.2 राख्नु होला। 1.2 यति राखिसकेपछि थोरै मैले जुम आउट गरेँ है। 1.2 त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1.6 को ड्युरेसनमा। र फेरि नेक्स्ट इमेजमा पनि क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले फेरि 1.6 मा राख्नुपर्ने छ। हामीले दुईवटा इमेज चाहिँ 1.6 मा राख्यौं। अब त्यस्तै गरेर तपाईले अब चाहिँ 6 वटा फोटोहरुलाई चाहिँ 0.8 को ड्युरेसनमा राख्नुपर्ने हुन्छ। यसरी तपाईले साइज बढाउनु होला अथवा घटाउनु होला है। 0.81 अनि त्यस्तै गरेर हामीले यसमा चाहिँ फेरि 0.82 अनि त्यस्तै गरेर तपाईले फेरि नेक्स्ट 3 र यस्तै गरेर अब हामीले यसलाई पनि सिलेक्ट गर्नेछौँ 0.8 मा 4 अनि त्यस्तै गरेर यो इमेजलाई पनि हामीले राख्नेछौँ 0.8 मा 5 र यो चाहिँ हाम्रो 6। 6 वटा इमेजहरु चाहिँ 0.8 मा राख्नु होला। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 0.3 राख्नुपर्ने हुन्छ है। 0.3 राख्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन पनि हामीले 0.3 नै राख्नेछौँ है। 0.3 दुईवटा इमेज अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। 0.3 राख्नेछौँ तीनवटा इमेज अनि त्यस्तै गरेर अब हामीले यसमा पनि आउनेछौँ। यो चाहिँ हाम्रो 4 वटा इमेज अनि त्यस्तै गरेर लास्टको इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1.0 राख्नुस्। र मैले चाहिँ यो बाँकी रहेको म्युजिकलाई स्प्लिट गरिम र डिलिट गरिम है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नु भएको छ भने स्प्लिट गर्नु पर्दैन। अब चाहिँ हामीले एनिमेसन राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस् अनि त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ जुम 1 राख्नुपर्ने हुन्छ है। यसको ड्युरेसन पनि फुल लेन्थसम्म राख्नु होला। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसमा पनि हामीले जुम 1 नै राख्नेछौँ। त्यसपछि फेरि नेक्स्टमा आउनुस्। यसलाई पनि हामीले जुम 1 मा राख्नुस् अनि यसमा पनि क्लिक गर्नुस्। यसको ड्युरेसन पनि हामीले 1.6 राखेको थियौं। सरी हामीले यसलाई क्लिक गरौँ 1.6 र यो इमेजलाई पनि हामीले 1.2 राखेको थियौं। यसलाई 1.6 थियो भने
हामीले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ जुम 1 नै राख्नुपर्ने हुन्छ अनि त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस् यसको ड्युरेसन चाहिँ 1.6 रहेको छ 1.6 रहेको छ भने हामीले चाहिँ यसमा बाइसेक्ट 2 राख्ने छौं त्यसको लागि यता सार्दै आउनु होला हामीले बाइसेक्ट 2 अनि त्यस्तै गरेर तपाईले अब नेक्स्ट इमेजमा क्लिक गर्नुस् नेक्स्ट इमेजमा गइसकेपछि जति पनि इमेजहरु रहेको छ यसमा चाहिँ तपाईले जुम 1 राख्दै जानु होला र लास्टको इमेजमा चाहिँ हामीले थोरै चेन्ज गर्ने छौं जुम 1 यसमा पनि जुम 1 राख्नुस् र यसमा पनि क्लिक गर्नुस् जुम 1 नै राख्नुस् है र यस्तै गर्दै तपाईले फेरि जुम 1 र यो इमेजमा पनि क्लिक गर्नुस् हामीले यसमा पनि के गर्ने छौं त जुम 1 नै राख्ने छौं यस्तै गर्दै तपाईले यो इमेजलाई पनि जुम 1 नै राख्नुस् र यसलाई पनि क्लिक गर्नुस् जुम 1 राख्नुस् यसरी राख्दै जानु होला जुम 1 चाहिँ है यो थोरै साइडमा गरेर यसरी राख्दै जानुस् र यसमा पनि क्लिक गर्नुस् हामीले के गर्नुपर्ने छ जुम 1 त्यसपछि यसमा पनि क्लिक गर्ने छौं र हामीले जुम 1 राख्ने छौं अनि त्यस्तै गरेर हाम्रो लास्ट इमेजमा जाने छौं र यसमा गइसकेपछि तपाईले राख्नुपर्ने हुन्छ डिस्टर्ट राइट राख्नुस् अनि यसलाई ओके गर्नुस् यदि गरिसकेपछि अब चाहिँ हामीले यसमा यदि कुनै पनि इफेक्टहरु राख्नुपर्ने छ भने तपाईले के गर्नुपर्ने हुन्छ त दुईटा इमेजको बीचमा आउनु होला आइसकेपछि तपाईले थोरै ब्याक गर्नुस् अनि इफेक्टमा जानुस् इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ मोड इफेक्टमा जानुस् मोड इफेक्टमा गइसकेपछि हामीले मेटर इफेक्ट राख्नु पर्ने हुन्छ मेटर इफेक्ट चाहिँ हाम्रो अझै तल आउनुस् कतै हाम्रो यो साइडमा चाहिँ मेटर इफेक्टहरु दिएको छ थोरै माथि गए मैले चाहिँ यहाँनिर ओके र अब चाहिँ हामीले यो मेटर इफेक्टको ड्युरेसन अथवा इमेजको ड्युरेसन अनुसार चाहिँ हामीले यसको मेटरको इफेक्ट ड्युरेसन पनि मिलाउने छौं यसलाई कपी गर्दै जानुस् यदि तपाईले सबै इमेजमा राख्न चाहनुहुन्छ भने यसलाई पनि कपी र यहाँनिर एडजस्ट गर्नुस् र यसलाई पनि कपी एडजस्ट गरौँ र यसलाई पनि कपी र यसलाई पनि एडजस्ट गर्ने छौं कपी गर्दै तपाईले सबै इमेजमा चाहिँ एडजस्ट गर्दै जानुपर्ने हुन्छ जस्तै मैले फेरि यसलाई यहाँसम्म कपी अनि त्यसपछि यसको ड्युरेसन यहाँसम्म कपी गर्नुस् है अब चाहिँ मैले ड्युरेसन मिलाइन है 0.3 नै थियो र लास्टको इमेजमा आउनुस् यसको ड्युरेसन चाहिँ हामीले यहाँसम्म राख्नुस् किन भन्दाखेरि 1.0 राखेको थियौं र अब चाहिँ हामीले यसमा कुनै पनि फ्रेम इफेक्टहरु राख्न चाहनुहुन्छ भने ब्याक गर्नुस् त्यसपछि भिडियोमा जानु होला भिडियोमा गइसकेपछि तपाईले यसमा चाहिँ फ्रेम इफेक्टमा जानुस् फ्रेम इफेक्टमा गइसकेपछि एलईडी इफेक्ट रहेको छ एलईडी मा क्लिक गर्नुस् र ओके अब चाहिँ हामीले यसको ड्युरेसन चाहिँ फुल लेन्थ सम्म राख्ने छौं है जहाँसम्म हाम्रो इमेज भिडियोहरु रहेको छ त्यहाँसम्म राख्नुस् र यति गरिसकेपछि अब हामीले सेभ गर्नको लागि माथि एरो दिएको छ यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ तपाईले यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि कुनै पनि समस्या आइरहेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक कमेन्ट अनि त्यसपछि शेयर सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है र अब हामीले यति गरिसकेपछि प्रोपर तरिकाको 9:16 मै छौं हामी यो चाहिँ हाम्रो टिकटकको रेशियो यसमा चाहिँ सेभ गर्न सकिन्छ।